जयगांव मेन टैक्सी वेलफेयर एसोसिएशन ने सड़क मरम्मत कार्य का बेड़ा उठाया। नमस्कार दर्शकों, आप सभी के समक्ष हम लोग लगातार इस क्षेत्र का दृश्य साझा कर रहे थे, किस तरह से सड़क का अवस्था बदहाल है और भारत भूटान सीमांत शहर जयगांव इंडो भूटान बॉर्डर रोड NS रोड का अवस्था किस तरह का हो रखा है। आपको बता दें कि प्रशासन को, नेतागण को कोई फर्क पड़ता हुआ नज़र नहीं आ रहा, लेकिन एक समाजसेवी संस्था, एक एसोसिएशन जो कि टैक्सी वेलफेयर एसोसिएशन है, जयगांव मेन टैक्सी वेलफेयर एसोसिएशन है, उसके सदस्यगण ने इस कार्य का बेड़ा उठाया है और आखिरकार सड़क का मरम्मत का कार्य शुरू हो चुका है। आपको बता दें कि जयगांव मेन टैक्सी वेलफेयर एसोसिएशन के प्रेसिडेंट पासंग तामंग के देखरेख में ये कार्य जोरों शोरों से चल रहा है और ये वही टीम है जो कोरोना काल में विभिन्न कार्यों में जुड़े हुए थे, चाहे वो सैनिटाइजेशन का काम हो, चाहे वो प्रशासन को मदद करने का काम हो, हर एक समय विपद के समय ये संस्था आगे आती रही है और इस संस्था के प्रेसिडेंट पासंग तामंग और उसकी टीम हमेशा इसी तरह से कार्य करती रही है, जयगांव के भलाई के लिए, जयगांव वासियों के भलाई के लिए आगे आती रही है। आप देख सकते हैं किस तरह से बदहाल सड़क को मरम्मत किया जा रहा है और अब कितने बढ़िया से यहाँ से गाड़ियाँ गुजर पा रही है। हालांकि पूरी तरह से इसे मरम्मत करना इतना आसान नहीं होगा, लेकिन उनके संस्था द्वारा इस सड़क को मरम्मत करने का कार्य जोरों शोरों से किया जा रहा है। डेवलपमेंट ना सही, कम से कम रिपेयर का ही काम, और ऐसे रिपेयर का काम भी अगर होता रहे तो जयगांव वासी काफ़ी खुश होंगे, लेकिन ये बातें यहाँ के नेतागण और प्रशासन को कौन समझाए, क्योंकि अभी भी नेतागण और प्रशासन नींद में सोए हुए हैं और जागा तो जयगांव का समाजसेवी और आप सभी के समक्ष ये दृश्य साझा कर रहे हैं। आशा करते हैं कि ये दृश्य देखने के बाद हमारे जयगांव के नेता एवं प्रशासनिक अधिकारीगण नींद से जागेंगे और उचित कार्य करेंगे। चलते हैं, हम लोग अधिक जानकारी के लिए सीधे बातें करते हैं जयगांव मेन टैक्सी वेलफेयर एसोसिएशन के प्रेसिडेंट पासंग तामंग से और आप सभी के समक्ष जानकारी साझा करते हैं। काम भइराखेको हेर्नुमा आउँदो रहेछ, के काम गर्नु हुँदो रहेछ? सर्वप्रथम पहिला तपाईँ जयगांव मिरजलाई धन्यवाद दिन चाहन्छु र तपाईँको च्यानलले अब निकै जनताले हेर्छ। यहाँ आज जुन चाहिँ काम हुँदैछ, यो हाम्रो जुन चाहिँ यो भनौँ भने यो दुःखदको कुरा हो, अब जस्तो तपाईँले पनि निकै छोड्नुहुन्छ यसमा, यसको लागि किन स्विमिङ पुल भयो भन्दैछ होइन, बिग्रेको छ त्यसको लागि, किनकि हामीलाई पनि अलिकति मनमा लागेको छ हाम्रो, किनकि JMTW टिमलाई है, किनकि तपाईँले पनि देख्नु भएको छ कोभिडको टाइममा पनि हामी निकै काम गरेर हिँडेको छौँ र त्यस्तो काम हामीले, मलाई यो जुन चाहिँ हिसाबले हामीले काम गर्दैछौँ, किनकि यो कुनै यो तपाईँको कुनै पार्टी यसबाट यो मतलब JDSबाट थ्रुबाट केही छैन, हाम्रो संस्थाबाट गरेको छ यो काम चाहिँ। हाम्रो यो संस्था यो JMTWA जयगाउँ मेन ट्याक्सी वेलफेयर एसोसिएसन, होइन यहाँबाट चाहिँ अब पञ्चायतसँग केही हेल्प त छैन अहिले होइन, तर हामीले चाहिँ के देख्नु जाँदा चाहिँ के, अस्ति जस्तो स्टुडेन्ट उहाँ एकजना मतलब पानीमा लड्यो, आमा चाहिँ पनि लड्नु भयो, त्यो हामीले दुखौट हामीले त्यो देख्दाखेरि चाहिँ हामीले अब यो एउटा हुन्छ नि, अब मान्छेको एउटा दया बयाँ पलाउँछ भन्ने हुन्छ एउटा होइन, अब किनकि यो देख्दाखेरि चाहिँ मलाई साह्रै लाग्यो, अब टोटो चलाकहरू बहुत छ यहाँ जयगाउँमा हिँड्नेहरू होइन, उहाँहरूलाई पनि धेरै मलाई परेशान हुँदैछ, किनकि यी इलेक्ट्रिकहरू पनि आएको छ, यहाँ पानी डुबौ स्विमिङ पुल जस्तो हुँदैछ, त्यो अटो हिँड्नु सक्दैन, तिनीहरूलाई प्रब्लम हुँदैछ, किनकि अटो छैन भने फेरि कस्टमरलाई प्रब्लम हुन्छ, अनि फेरि प्लस हाम्रो यो के भन्छ JMTWAको जुन चाहिँ हाम्रो ट्याक्सी ड्राइभर युनियनको जुन चाहिँ मेम्बरहरू पनि छ होइन, उहाँहरूलाई पनि हिँड्नु अलिक अप्ठ्यारो हुँदैछ, किनकि हामीले पनि हामी यो सुन्दाखेरि चाहिँ अब एउटा JMTWAको प्रेसिडेन्ट हुँदा यो चाहिँ तुरन्त मैले एक्सन लिइहालेको यो काम गर्नुको लागि। पासाङज्यू, यो काम वेलकम छ, राम्रो काम गरिरहेछ, कोभिडको टाइममा पनि तपाईँहरू राम्रो काम गर्यो, संस्थाले यस्तो काम गर्नु सक्दो रहेछ, प्रशासन नेताहरू चाहिँ किन गर्नु सकेको छैन? अब यस्तोहरू
प्रशासन नेताहरु चाहिँ के छ भने अब उनीहरुको माथि हो हेर्नुस् हामीले कसरी भन्नु यो हेर्नुस् माथिबाट अर्डर नपाइसम्म त के गर्दै गर्दै हैन हैन अब इमर्जेन्सीमा त गर्न सक्दै थियो होला इमर्जेन्सीमा जस्तो अब तपाईले देख्नु भएको छ त इमर्जेन्सीमा अब जस्तो हामी निस्केको छौ इमर्जेन्सी यो बहुत पर्ख्यो हामीले बहुत हेर्यो पर्खेर बहुत हेरेको छु हो त्यसैले अब कोही ननिस्किँदा चाहिँ हामीले निस्केर अहिले यो तपाईको यो झमेला अलिकति हामीले यो राहत दिन्छौ हामीलाई त फेरि प्लस अब तपाईको बसिरहेको उता जुन चाहिँ मतलब पहाड भुटानको पहाडबाट जुन चाहिँ लेदो आउँछ हैन त्यो माटो पनि हामी फ्याक्ने बन्दोबस्त गरिसकेको छ बोल्दिन हजुर यो बाटोबाट छिमेकी देश रहेछ भुटानको गाडीहरु पनि हिन्छ धेरै ट्राफिकको यसको माथि डिपेंड गर्छ भुटानको बेसी गरेर डिपेंड गर्छ इम्पोर्ट एक्सपोर्ट यही बाटोबाट गइरहेछ तर पनि कोही प्रशासन कोही डिपार्टमेन्ट कसैले यो बाटो हेरेको छैन कसैले भन्छ यो पीडब्ल्यूडीको हो कसैले भन्छ यो हाइवेको हो कसैले भन्छ यो ग्रिफको हो कसैले जिम्मा लिएको छैन तपाईहरु आफ्नो जिम्मेदारी लिएर गर्दै रहेछ के भन्नुहुन्छ प्रशासनहरुले अब म त प्रशासनलाई यो जल्दजल्द मतलब रिक्वेस्ट गर्न चाहन्छु 10 वटा अम्ली जोडेर तपाईलाई मतलब बिन्ती गर्न चाहन्छु कि जल्दजल्द चाहिँ यो जुन चाहिँ इन्टरनेशनल बॉर्डर रोड छ हैन यो जति पनि छ अलिक चाँडोभन्दा चाँडो हेर्नु पर्यो किनकि अब हेर्नुस् अब जति पब्लिकलाई दुःख हुँदैछ हामीलाई पनि दुःखै हो हामी पनि देख्दैछौँ रात दिन र यहाँ जति पनि गाडीहरु चालकहरु छ चालकहरु जुन हुनुहुन्छ हैन भोटानको जुन चाहिँ लोड गाडीहरु आउँछ उहाँहरूलाई पनि यो मेसेज दिन चाहन्छु म तपाईहरुले पनि एक ध्यान हेरेर मतलब गाडी चलाउनु होला यहाँ किनकि यस्तो खल्टाहरु छ तर अहिले त निकै मलाई सेफ्टी गरेको छ तर पनि हामी अहिले जति सक्दो हामी गर्छौँ र नसकेको खण्डमा चाहिँ भोलि हामी फेरि गर्दैछौँ हजुर रिपेयरिङको काम चाहिँ गर्न सक्दछ तपाईहरु तर यो चाहिँ कम्प्लिट चाहिँ डिपार्टमेन्ट र प्रशासनले गर्नुपर्ने अब यो त यस्तो छ नि त अब यो डिम्पेट कम्प्लिट हामी गरौँ भने त हाम्रोमा त्यो त फन पनि हुनु पर्यो नि त हैन हामीले के काम पनि त पाउनु पर्यो तब पो हामी अलिक मजाले गर्छ र हामी यो पैसा अलिअलि साथीभाइसँग उठाइ यो काम गरेर सस्ता काम गरिरहेको छ भनेपछि त अलिकति हामी त अब काम गर्नु चाहदैछौँ नि तर हामीलाई मतलब काम गर्नु काम यो राम्ररी यो गर्नु पाएको छौँ हजुर धेरै धन्यवाद छ तपाईहरुले यो इनिसिएटिभ लिनु भयो तपाईको नाम र परिचय मेरो नाम पासङ तामाङ म जीएमटीडब्ल्यूए को प्रेसिडेन्ट धन्यवाद